उत्तम विकल्पको छनौट गरी त्यसलाई प्रयोगात्मक परीक्षणपछि त्यो कुरा आफैले पत्ता लगाउँछन् भने कहिल्यै पनि बालबालिकाहरूले ती कुरा बिर्सदैनन्। साना साना बालबालिकाहरूले अध्ययनका क्रममा आफूले जानेका कुरा र तर्जुमा गरेका उत्तम विकल्पहरूलाई आफैले छनौट गरी त्यसको प्रयोगात्मक परीक्षण गरी आफैले केही पत्ता लगाउँछन् भने त्यो जीवनकालभरि बिर्सदैनन् भन्ने मूल मर्मका साथ प्रोग्रेसिभ लर्निङ मेथड वा प्रगतिशील सिकाइ विधिको अवलम्बन भनिन्छ। यसै प्रोग्रेसिभ लर्निङ मेथडलाई अवलम्बन गर्दै वेन्डी हाउस स्कुल अगाडि बढेको छ। कक्षा कोठाभित्र होस् वा कक्षा कोठा बाहिर प्रयोगात्मक सिकाइमा व्यस्त हुने विद्यार्थीहरू पछिल्लो 10 महिना अनलाइन कक्षामा खुम्चिएका थिए। नेपाल सरकार शिक्षा मन्त्रालयको सूचना पश्चात करिब 2 महिना अध्ययन गर्न पाउँदा नपाउँदै विद्यार्थीहरूले वेन्डी हाउस स्कुलमा यस्तो खालको प्रोजेक्ट डे कार्यक्रम आयोजना गरे जसबाट अभिभावकहरू आफ्ना छोराछोरीको काम देखेर दङ्ग परेका छन्। खुल्ला मैदान र सामाजिक दूरी कायम गर्दै कोरोना भाइरसको संक्रमण नहोस् भनी विभिन्न सुरक्षाका मापदण्ड अपनाउँदै विद्यार्थीहरूले अभिभावकलाई स्कुल प्राङ्गणमा स्वागत गरे। कक्षा 1 देखि 4 सम्मका विद्यार्थीहरूले नेपाली साहित्य, गणित र विज्ञानका विभिन्न सिद्धान्तहरूलाई प्रमाणित गर्दै आफैले विभिन्न सामग्रीहरू तर्जुमा गरी प्रोजेक्ट डे प्रस्तुत गरेका थिए। दैनिक किताब कपी र होमवर्कमा रुमल लिने र शिक्षकले एकोहोरो रटाउने विद्यार्थीहरूले कोक्ने परिपाटीले शिक्षालाई अझ जर्जर र जटिल बनाउँदै लगेको छ। यसको ठिक विपरीत वेन्डी हाउस स्कुलले आफूलाई स्कुल विथआउट बुक्स भनी अभिभावकका सामु चिनाउँदै आएको छ। आफैले हेरेर, छोएर, भाँचेर, पोखेर, तापक्रम अनुभव गरेर अनुसन्धानात्मक र विश्लेषणात्मक तरिकाबाट पढ्ने बानी परेका वेन्डी हाउस स्कुलका विद्यार्थीहरूले तयार पारिएका प्रोजेक्टहरू साँच्चै नै अनुसन्धानमूलक देखिन्छन्। त्यसैले त विद्यार्थीहरूले अभिभावकहरूलाई सेफले खाना चाखेर उत्कृष्ट खाना पस्किए झैँ गरी उनीहरूको पुस्तक पढ्ने इच्छा र चाहना अनुसारका विभिन्न किताबहरू पस्किरहेका थिए। विद्यार्थीहरूले यो किताब कस्तो प्रकारको हो, यसमा संयोगान्त, वियोगान्त, डरलाग्दा, मायाका कुरा, जादुका कुरा, जीवनी, इतिहास लगायतका विभिन्न प्रकारका पुस्तकहरू पाठकले रुचाए अनुसारको पस्किँदै आइरहेका थिए। कक्षा 6 र 7 का विद्यार्थीहरूले जापानिज संस्कृति वेशभूषामा सजिएर पोइट्री क्याफे कविताको डबली प्रस्तुत गरेका थिए, जहाँ हाइकु, टान्का, सिन्केन, लिमेरिक र सोनेट 5 प्रकारका कविताहरूको बारेमा अभिभावकलाई जानकारी गराएका थिए। हाइकु विशेषतः 17 अक्षर 3 लाइनको छोटो र पहिलो हरफमा 5 अक्षर, दोस्रो हरफमा 7 अक्षर र तेस्रो हरफमा 5 अक्षर मिलेर हाइकु बनेको हुन्छ। यसको व्यावहारिक पक्षको बारेमा विद्यार्थीले प्रोजेक्ट डेमा प्रस्तुत गरेका छन्। Hi, I'm Marshall Basho. I'm a poet. I'm one of the most famous poets in Edo period. I'm also an samurai. And one of the most famous haiku is an old poem of frog jumps in the sound of water. Turikeya Kamazoto Bikam Mizano Ata. It's in Japan. त्यसै गरी टान्का अर्को जापानको अत्याधुनिक छोटो कविताको मोडल हो, जहाँ 5, 7, 5, 7, 7 अक्षर गरी जम्मा 31 अक्षरको कविता बन्दछ। Afternoon everyone. Today we as a group are going to be talking about Tanka. So before we move any forward, let me give you some clues on what Tanka really is. Tanka, also known as Waka, is a form of boots having a shoulder to it. It also
originated in the 7th century, but it didn't got popularized until the 13th century. And after the 13th century, it became one of the most important forms of poetry. Tanka is a form of poetry with as few words as possible, yet describing a building of vision and giving it a complete picture of its purpose. The beginning, Tanka was written by Latin, but later it was modified and was used in त्यसै गरी अर्का विद्यार्थी जमातहरूले सिन्केन मोडेलका कविता वाचन गर्दै थिए। अभिभावकहरू छक्क परेर यो हेरिरहेका थिए। व्यावहारिक पक्ष र संरचनाका बारेमा प्रोजेक्ट डेमा विद्यार्थीहरूले सिन्केन मोडेलका कविता प्रस्तुत गरिरहेका थिए। जापानिज हाइकु र टान्काबाट प्रभावित भई अमेरिकन साहित्यकारले सिन्केनको सुरुवात गरेका हुन्। Following the pattern 2-4, 4-6, 6-8, 8-2, the modern Sinken is based on a word count of a certain type. The traditional Sinken is based on a syllable count. It has 5 lines and often one word on the first line, 2 words on the second line. As an example of Sinken, I have prepared my own Sinken like people, younger and older, taller and shorter. As an taller and shorter are all equal in God's eyes, they are one. Sinken and Diamante are similar to each other. Diamante ends up with a diamond shape just like Sinken. Diamante can be used in 2 ways, either comparing or contrasting 2 different subjects or naming synonyms at the beginning of the whole and then antonyms for the second half for a subject. Diamante was created 40 years ago by an American poet in 1969. Thank you. त्यसैगरी विद्यार्थीहरूले लिमेरिक कविताहरूका बारेमा अभिभावकहरूलाई जानकारी गराइरहेका थिए। हँसाउने र व्यङ्ग्य गर्ने जस्ता खालका कविताहरूबाट विद्यार्थीहरूले अभिभावकलाई हँसाएका हुन्। प्रोजेक्ट डेमा इटालियन कविता सोनेट जहाँ 14 हरफको छोटो गीती कविताहरूका बारेमा विद्यार्थीहरूले जानकारी गराए। A very famous sonnet written and recited by Shakespeare is sonnet number 140. I will recite it for you guys today. प्रोजेक्ट डेको दोस्रो सत्रमा पुनः विद्यार्थीहरूले बुक जम्बुरीको आयोजना गरेका थिए, जहाँ विद्यार्थीहरूले विभिन्न विश्वका प्रसिद्ध लेखकहरूको पुस्तकको बारेमा जानकारी गराउँदै पुस्तकभित्रको जानकारी, कथा कसरी बन्छ, जनावरको कथा, प्रत्यक्ष दर्शकहरूका कथा र दोस्रो पक्षबाट भनिएका न्यारेटिभ कथाहरू लगायतका विभिन्न पक्षहरू समेटेर बुक जम्बुरीको आयोजना गरेका थिए। प्रोजेक्ट डे कार्यक्रम साँच्चै नै फरक शैलीमा प्रस्तुत भएको थियो। लकडाउनपछि खुलेको विद्यालयको समयलाई उपयोग गर्दै विद्यार्थीहरूले छोटो समयमा यी सम्पूर्ण तर्जुमा गरी अभिभावक र विद्यालय व्यवस्थापनलाई यो प्रोजेक्ट डे प्रस्तुत गरेका हुन्।